नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। वैशाख 10 गते 3वटा निर्वाचन क्षेत्रमा भएको उपनिर्वाचनमा 56 जना उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार विभिन्न पार्टी र स्वतन्त्र गरी 56 उम्मेद्वारको जमानत जफत भएको हो। उपनिर्वाचनमा कुल 65 जना उम्मेद्वार चुनावी मैदानमा होमिएकोमा 56 उम्मेद्वारको जमानत जफत भएको हो। वैशाख 10 गते तनहुँ 1, चितवन 2 र बारा 2 मा उपनिर्वाचन भएको थियो। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सोनी मुवागले निर्वाचित हुँदा चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार तथा पार्टी सभापति रवि लामिछाने र बारा 2 मा जसपाका उम्मेद्वार तथा अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका छन्। 3 उम्मेद्वार निर्वाचित हुँदा बाँकी प्रतिस्पर्धी मध्येका 6 उम्मेद्वारले मात्रै जमानत जोगाउन सके। प्रतिनिधि सभाको प्रत्यक्षतर्फका उम्मेद्वारले खसेको कुल सदरमतको 10% भन्दा कम मत ल्याए जमानत जफत हुने कानूनी व्यवस्था छ, जस अनुसार उम्मेद्वारले जमानत जोगाउन खसेको कुल सदरमतको 10% मत ल्याउनै पर्ने बाध्यता छ। जस अनुसार तनहुँ 1 मा कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराई र एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल बाहेक अरूले जमानत जोगाउन सकेनन्। यसैगरी चितवन 2 मा नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ र एमालेका उम्मेद्वार रामप्रसाद नेउपाने बाहेक अरूले जमानत जोगाउन सकेनन्। यसैगरी बारा 2 मा जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहा र एमालेका रमेश पुरुषोत्तम पौडेल बाहेक अरूले जमानत जोगाउन सकेनन्। 2 क्षेत्रमा विजयी भएको रासपाले बारा 2 मा भने जमानत समेत जोगाउन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पूर्व डीआईजी रमेश खरेलले 2829 मत पाउँदा जमानत जफत भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले गाली गलौजको राजनीति नगर्न अनुरोध गरेका छन्। बुधबार चितवनको मुगलिन बजारमा आयोजित धन्यवाद सभालाई सम्बोधन गर्दै लामिछानेले सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजानुपर्ने बताएका छन्। उनले भने सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौं हामी। हाम्रो ओठमा मुस्कान र हातमा फूल छ। हामीले गाली गलौज गर्न सुहाउँदैन, त्यसैले हामी गाली गलौजको राजनीति नगरौं। उनले पार्टीको 21 सीटको यात्रा फूलबाट तय भएको बताए। मातिएर र आत्तिएर राजनीतिमा नहुने भन्दै उनले आफूहरू सच्चिनुपर्ने ठाउँहरू केही रहेछन् भने सबैभन्दा पहिले आफ्नो पार्टीभित्रको पंक्तिलाई हेर्ने बताए। उनले अरू दलको आलोचना नगर्ने बताए। सामाजिक सञ्जालमा आफूहरूलाई माया गर्ने नाममा अन्य दलहरूप्रति घृणा र गालीगलौज भएको पनि देखिएको भन्दै आफूले क्षमा मागेको उनले बताए। सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध पार्टी सधैँ अग्रपंक्तिमा रहेर काम गर्ने स्पष्ट पारेका छन्। यस्तै सोही सभालाई सम्बोधन गर्दै तनहुँ 1 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोनी मुवागले आफूहरूले पात्रहरूको विरोध नगरेर प्रवृत्तिको विरोध गरेको बताए। विपक्षले निम्न स्तरको गाली गरे पनि आफूहरूले प्रवृत्तिको आलोचना गरेको पनि उनले बताएका छन्। यसैबीच उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि अभद्र व्यवहार प्रदर्शन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले झापाको बुधबारेमा एमाले अध्यक्ष ओली सहभागी भएको कार्यक्रममा कोशी प्रदेश नामाकरणमा विरोध गर्नेहरूले ढुङ्गामुढा गरेको बताए। उनले सो घटना हुनु दुःखद भएको भन्दै सरकारको तर्फबाट निन्दा गरेको बताए। उनले प्रहरीले ढुङ्गामुढा गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको पनि जानकारी गराएका छन्। गृहमन्त्री श्रेष्ठले अराजक गतिविधि गर्नेहरूलाई सरकारले छुट दिन नसक्ने पनि स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा राष्ट्रिय सभाका अध्यक्षले रुसको संघीय संसद उपल्लो सदनको निमन्त्रणामा भएको भ्रमणका बारे जानकारी गराएका थिए। यस्तै संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गरेर संसद अधिवेशन छिट्टै अन्त्य गर्ने विषयमा छलफल भएको राष्ट्रिय सभाका अध्यक्षको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने कार्यक्रम स्थल बाहिर प्रहरी र प्रदेशको नाम कोशी राखिएको प्रति विरोध गरिरहेको समूहबीच झडप भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी दुर्गाराज रेग्मीका अनुसार एमाले अध्यक्ष ओलीले सम्बोधन गर्ने बुद्ध शान्ति गाउँपालिका स्थित कार्यक्रम स्थलतर्फ जान खोजेपछि उनीहरूलाई 100 मिटर ओरै रोकिएको थियो। त्यसक्रममा ढुङ्गामुढा गरेपछि प्रहरीले लाठीचार्ज गरेको रेग्मीले बताए। प्रहरीका अनुसार प्रदर्शनकारीहरूको ढुङ्गा लागेर इलाका प्रहरी कार्यालय धुलाबारीका प्रहरी निरीक्षक अनिल माबुहाङ र प्रहरी सहायक हौलदार सुदिन राजवंशी घाइते भएका छन्। घटनामा सत्तापक्षको घुसपैठ भएको भन्दै नेकपा एमाले संसद बैठकमा समेत आपत्ति जनाएको छ।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गल्ती स्वीकार्दै माफी मागेका छन्। मिटर ब्याज पीडितमाथि काठमाडौँको शान्ति बाटिकामा प्रहरीले बल प्रयोग गर्नु गल्ती भएको स्वीकार्दै माफी मागेका हुन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले मिटर ब्याज पीडितमाथि भएको प्रहरी बल प्रयोग गर्नु गल्ती भएको स्वीकारेका हुन्। गृहमन्त्री श्रेष्ठले आफूले त्यसै दिन बिहान बल प्रयोग नगर्न निर्देशन दिएको भए तापनि ठिक ढंगले समन्वय नहुँदा बल प्रयोग गरेर गल्ती भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कानूनले कसैमाथि अन्याय गरिरहे तत्काल कानून संशोधन गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मेयर बालेनले कानून परिवर्तन गर्न नसके कानून बमोजिमको शासन व्यवस्था अँगाल्नुपर्नेमा जोड़ दिए। मेयर बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, आज फेरि उच्च अदालतले बागमती सभ्यताको विरूद्ध बस्ती नहटाउन परेको रिटमा अन्तरिम आदेश जारी नभएको अवस्था छ। यदि कुनै कानूनले कसैमाथि अन्याय गरिरहेको छ भने तत्काल कानून परिवर्तन गर्न सार्वजनिक अपील गरेर प्रक्रिया शुरू गर्नुहोस् या कानून बमोजिमको शासन व्यवस्था अँगाल्नुहोस्। योतर्फ कुनै पनि कदम नचाली वैधानिक रूपमा नै यति भइसक्दा पनि कुन कानून र नैतिकताका आधारमा यस्ता अवैध संरचना संरक्षण गर्नुहुन्छ गृहमन्त्रीज्यू? कसरी कानूनी राज्यको अनुभूति दिलाउनुहुन्छ गृहमन्त्रीज्यू? बागमती सभ्यता विरूद्ध परेको रिटमा बुधबार उच्च अदालतले अन्तरिम आदेश नदिएपछि मेयर शाहले सामाजिक सञ्जालमा आक्रोश पोखेका हुन्। यसअघि 2076 साउन 20 गते सर्वोच्च अदालतले बागमती, विष्णुमती, मनोहरा लगायतका नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घर टहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न आदेश दिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँका सबै ठाउँमा सीसीटीभीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। काठमाडौँमा दिन दहाड़ै हत्या हुने क्रम बढ्दै गइरहेको उल्लेख गर्दै उनले शान्ति सुरक्षाको आवश्यक व्यवस्था मिलाउन संघीय सरकार र काठमाडौँ महानगरपालिकाले मिलेर सबै ठाउँमा सीसीटीभी जडान गर्नुपर्ने बताएका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै महामन्त्री थापाले कपन स्थित सरस्वती नगरमा एक महिलाको दिन दहाड़ै हत्या भएको 7 दिन बित्न लाग्दा पनि सरकार घटनाको सत्य तथ्य बाहिर ल्याउने र दोषीलाई कारवाही गर्ने काम गर्न नसकेकोमा आक्रोश समेत व्यक्त गरेका छन्। महामन्त्री थापाले सो घटनाको सत्य तथ्य तत्काल बाहिर ल्याई दोषीमाथि कड़ा कारवाही गर्न पनि सरकारलाई सचेत गराएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी घेराबन्दीलाई तोडेर एमाले एक्लै बढ़िरहेको बताएका छन्। बुद्ध शान्ति गाउँपालिकाले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेको ग्रासरूट अभियान मार्फत पार्टीलाई चलायमान बनाउन सबै कार्यकर्तालाई आग्रह गरे। एमालेलाई सिद्ध्याउन गरिएको मोर्चाबन्दीलाई परास्त गर्दै देशले भोगिरहेको वर्तमान समस्यालाई समाधान गर्न लागेको उनले बताएका छन्। उनले 4 जना व्यक्तिले विगत 74 वर्ष अघि स्थापना गरेको पार्टी आज जहाँ नेपाली त्यहाँ एमाले भन्ने अवस्थामा पुगेको बताएका छन्। खेतको होस् या बारीको पाटो, शहर, गाउँ बस्ती, देश विदेश सबै क्षेत्रमा एमाले पुगेको छ अध्यक्ष ओलीले भने। उनले पार्टीका नेतृत्व र कार्यकर्ता भित्र भएका असन्तुष्टिलाई पार्टीभित्रै छलफल र संवाद गरेर समाधान गर्न आग्रह गरे। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने बताएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य देवकोटाले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। उनले समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गर्नुपर्ने बताए। त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको क्रमशः 165 र 330 मात्र बनाउनु पर्ने उनको भनाइ छ। देवकोटाले प्रधानमन्त्रीको कार्यकाल 2 पटक, सांसद वा मन्त्री 3 पटक र पार्टीको नेतृत्व 2 कार्यकालभन्दा बढ़ी नहुने व्यवस्था गर्नुपर्ने पनि बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतको मध्य छत्तीसगढ़ राज्यमा बुधबार प्रहरीको गाड़ीले जमिनमुनि बिछाइएको विस्फोटक पदार्थलाई ठक्कर दिँदा त्यसमा सवार 10 जना प्रहरी र गाड़ी चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले उक्त घटनालाई सन् 1960 को दशकमा शुरू भएको माओवादी विद्रोहीको संलग्नताको आशंका गरेको छ। भारतमा सन् 1960 देखि चलेको माओवादी सशस्त्र आन्दोलनका कारण त्यसपछिका दशकहरूमा हजारौं मानिसको ज्यान गएको भए पनि हालैका वर्षहरूमा हिंसामा उल्लेखनीय कमी आउने गरेको बताइएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन आगामी जेठ 5 देखि 7 गतेसम्म जापानको हिरोशिमामा आयोजना हुने G7 का नेताहरूको शिखर सम्मेलनमा सहभागी हुने भएका छन्। उक्त घोषणा राष्ट्रपतिको कार्यालयले जनाएको छ। शिखर बैठकको कार्यसूची युक्रेन युद्ध, विश्व जलवायु तथा खाद्य संकट तथा समावेशी आर्थिक वृद्धि हुने राष्ट्रपति कार्यालयका संचार अधिकृत करिन जिन पियरले एक विज्ञप्ति निकालेर बताएका छन्।
र नेपालमा जारी एसएससी प्रिमियर कपको समूह बी को खेलमा बहराइन विरुद्ध सहज जित निकाल्दै युनाइटेड अरब इमिरेट्स UAE सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा बहराइनलाई 8 विकेटले हराउँदै UAE सेमी फाइनलमा प्रवेश गरेको हो। UAE सँगको हारपछि बहराइन प्रतियोगिताको समूह चरणबाटै बाहिरिने भएको छ। लेक सिटी न्यूज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।